येशूले भन्नुभयो, संसारले मलाई घृणा गर्दछ किनकि यसले गरिरहेको काम दुष्ट छ भनी मैले गवाही दिएको छु। संसारले तिमीहरूलाई घृणा गर्दछ भने याद गर, यसले मलाई पहिले घृणा गरेको थियो। तिनीहरूले मलाई सताए भने तिनीहरूले तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो कारण तिमीहरूसँग यस्तो व्यवहार गर्नेछन् किनकि तिनीहरूले मलाई पठाउनु हुनेलाई चिन्दैनन्। यसकारण यो अवश्य साँचो हो कि येशूको समयपछिका विभिन्न युगहरूमा क्रिस्चियनहरूलाई विभिन्न ठाउँमा सताइएको छ। यो साँचो क्रिस्चियन विश्वासको चिन्ह हो। बाइबलले क्रिस्चियनहरूलाई धैर्यता साथ सहन र स्वर्गको राज्य पर्खन भनेको छ। फेरि पनि येशू हाम्रा उदाहरण हुनुहुन्छ। मानिसहरूका परम्पराहरू। यरुसलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशूका चारैतिर भेला भए। उहाँका चेलाहरूमध्ये कुनैले फोहोर अर्थात् नधोएको हातले रोटी खाएका तिनीहरूले देखे, किनकि फरिसीहरू र सबै यहुदीहरू पुर्खाका परम्परा अनुसार राम्रोसँग हात नधोइकन खाँदैनथे। बजारबाट आएपछि ननुहाइकन तिनीहरू खाँदैनथे। तिनीहरूले मान्नुपर्ने यस्ता कुराहरू धेरै छन्, अर्थात् कचौराहरू, लोहोटाहरू, तामाका भाँडाकुँडा माझ्ने आदि। तब फरिसीहरू र शास्त्रीहरूले उहाँलाई सोधे, तपाईका चेलाहरू पिता पुर्खाको परम्परामा किन चल्दैनन् तर फोहोर हातले रोटी खान्छन्? उहाँले तिनीहरूलाई भन्नुभयो, यसैयाले तिमी कप्टीहरूका विषयमा ठिकसँग अगमबानी गरे, जस्तो लेखिएको छ, यस जातिले मलाई ओठले मात्र आदर गर्छ तर तिनीहरूको हृदय मदेखि टाढा छ। तिनीहरूले व्यर्थैमा मेरो आराधना गर्दछन् किनभने तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका सिद्धान्त मात्र हुन्। मानिसलाई कुन कुराले अशुद्ध पार्छ? तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूको परम्परा मान्छौ। उहाँले भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबैले मेरा कुरा सुन र बुझ। यस्तो केही कुरा छैन जसले बाहिरबाट भित्र पसेर मानिसलाई अशुद्ध गर्छ, तर मानिसको भित्रबाट बाहिर आउने कुराले नै मानिसलाई अशुद्ध पार्छ। जसको कान छ त्यसले सुनोस्। अनि भिडबाट निस्किएर घरभित्र पसेपछि उहाँका चेलाहरूले त्यस दृष्टान्तको विषयमा सोधे। उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू यति अबुझ छौ? जे बाहिरबाट मानिस भित्र पस्छ त्यसले उसलाई अशुद्ध पार्न सक्दैन भनी तिमीहरू जान्दैनौ? किनकि त्यो उसको हृदयभित्र त होइन तर पेटभित्र पस्छ र बाहिर निस्किहाल्छ। यसरी उहाँले सबै भोजन शुद्ध हो भनी बधाई दिनुभयो। अनि उहाँले भन्नुभयो, जे मानिसबाट बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्दछ, किनकि भित्रबाट अर्थात् मानिसका हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, वेश्यागमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछन्। स्वयंलाई गुरु वा मालिक नभन्नु। तब येशूले भिडहरू र आफ्ना चेलाहरूसित यसो भन्नुभयो, शास्त्री र फरिसीहरू मूसाको आसनमा बस्छन्। यसकारण जे तिनीहरूले भन्दछन् ती गर र मान, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर, किनकि तिनीहरूले जे शिक्षा दिन्छन् त्यो गर्दैनन्। तिनीहरूले गरौँ र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूका काँधमा राखिदिन्छन्, तर तिनीहरू आफैले ती उचाल्नलाई आफ्ना औँला पनि चलाउने मन गर्दैनन्। तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनका निम्ति गर्दछन्, किनभने तिनीहरू आफ्ना व्यवस्था पत्री ठुलो बनाउँछन् र आफ्ना वस्त्रका झुम्काहरू लम्ब्याउँछन्।
भोजहरूमा मुख्य स्थान र सभाघरहरूमा प्रमुख आसनहरू चाहन्छन् र बजारहरूमा अभिवादन खोज्दै मानिसहरूबाट गुरु कहलाइन रुचाउँछन्। तर तिमीहरूलाई कसैले गुरु नभनोस्, किनकि तिमीहरूका गुरु एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइहरू हौ। तिमीहरूले पृथ्वीमा कसैलाई आफ्नो पिता नभन, किनकि स्वर्गमा तिमीहरूका पिता एउटै हुनुहुन्छ। तिमीहरूलाई मालिक कसैले नभनोस्, किनकि तिमीहरूका एकमात्र मालिक ख्रीष्ट नै हुनुहुन्छ। तर तिमीहरूमा जो सबैभन्दा उच्च छ त्यो चाहिँ तिमीहरूको सेवक हुनेछ। जसले आफूलाई उच्च तुल्याउँछ त्यो होच्याइनेछ, र जसले आफूलाई होच्याउँछ त्यो चाहिँ उच्च पारिनेछ। धार्मिक अगुवाहरूलाई धिक्कार। धिक्कार तिमीहरूलाई, शास्त्री र फरिसी हो, पाखण्डीहरू! तिमीहरू मानिसहरूका विरुद्ध स्वर्गको राज्य बन्द गर्दछौ, किनभने तिमीहरू न त आफै पस्दछौ न पस्नेहरूलाई नै पस्न दिन्छौ। धिक्कार तिमीहरूलाई, शास्त्री र फरिसी हो, पाखण्डीहरू! तिमीहरूले विधवाहरूको घर निल्दछौ र अरूलाई देखाउन लामो लामो प्रार्थना गर्दछौ। यसैले अरूले भन्दा तिमीहरूले ज्यादा दण्ड पाउनेछौ। धिक्कार तिमीहरूलाई, शास्त्री र फरिसी हो, पाखण्डीहरू! किनकि तिमीहरू एकैजनालाई आफ्नो मतमा ल्याउन समुद्र र पाखा चार्दछौ, र त्यो तिमीहरूको मतमा आएपछि त्यसलाई आफूभन्दा दोब्बर नरकको योग्य बनाउँछौ। धिक्कार तिमीहरूलाई, शास्त्री र फरिसी हो, पाखण्डीहरू! किनकि तिमीहरू कचौरा र थालको बाहिरपट्टि त माझ्दछौ, तर भित्रपट्टि भने ती लोभ र असंयमले भरिएका हुन्छन्। ए अन्धा फरिसी, पहिले कचौरा र थालको भित्रपट्टि माझ, र तिनको बाहिरपट्टि पनि माझिएको होस्। धिक्कार तिमीहरूलाई, शास्त्री र फरिसी हो, पाखण्डीहरू! तिमीहरू अगमवक्ताका चिहानहरू बनाउँछौ र धर्मीहरूका स्मारकलाई सिँगार्छौ र भन्दछौ, हामी हाम्रा पुर्खाहरूका समयमा बाँचेका भए हामी अगमवक्ताहरूका रगत बगाएको काममा उनीहरूसँग सहभागी हुने थिएनौँ। यसरी तिमीहरू अगमवक्ताहरूलाई हत्या गर्नेका सन्तान हौ भन्ने प्रमाण तिमीहरू आफैले दिन्छौ। त्यसकारण तिमीहरूका पुर्खाहरूले गरेका पापको नाप पुरा गर। ए सर्पहरू, साँपे सर्पका बच्चा हो, तिमीहरू नरकको दण्डबाट कसरी उम्कन्छौ? यसकारण म तिमीहरू कहाँ अगमवक्ता, बुद्धिमान मानिस र शास्त्रीहरू पठाउँछु। तिनीहरूमध्ये कुनैलाई तिमीहरूले मार्नेछौ र क्रुसमा टाङ्नेछौ, र कुनैलाई आफ्ना सभाघरहरूमा कोर्रा लगाउनेछौ र सहर सहर हुँदो खेदो गर्नेछौ। येशूको विरुद्धमा षड्यन्त्र। तब फरिसीहरू गएर उहाँलाई कसरी कुरामा फसाउँ भनी आपसमा मतो गरे। अनि एकजना व्यवस्थाका पण्डितले उहाँको परीक्षा गर्न उहाँलाई प्रश्न सोधे, हे गुरु, व्यवस्थामा महान आज्ञा चाहिँ कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। दोस्रो चाहिँ यस्तो छ, तैँले आफ्ना छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षा यिनै दुई आज्ञामा निर्भर छन्। यसैबीच जब हजारौंको भिड जम्मा भयो, यहाँसम्म कि एउटाले अर्कालाई कुल्चन लाग्यो, तब उहाँले पहिले आफ्ना चेलाहरूलाई भन्न लाग्नुभयो, तिमीहरू फरिसीहरूको खमीरदेखि होशियार रहो। त्यो तिनीहरूको कपट आचरण हो। तर केही ढाकिएको छैन जो प्रकट हुँदैन, र केही लुकेको छैन जो थाहा हुँदैन। तर फरिसीहरूले बाहिर गएर उहाँलाई कसरी मारौँ भनी उहाँको विरुद्धमा षड्यन्त्र रचे। तब यो थाहा पाएर येशू त्यहाँबाट गइहाल्नुभयो। धेरैजना उहाँको पछि लागे र उहाँले ती सबैलाई निको पार्नुभयो।
उहाँ को हुनुहुन्छ त्यो कसैलाई नभन्नु भनी तिनीहरूलाई चेतावनी दिनुभयो। यशायाह अगमवक्ताद्वारा भनिएको वचन पूरा हुनलाई नै यो भएको हो। यिनी मेरा दास हुन् जसलाई मैले छानेको छु, मेरो प्रिय जससँग मेरो आत्मा साह्रै आनन्दित छ। म मेरो आत्मा तिनमा राखिदिनेछु र तिनले जाति जातिहरूलाई न्यायको घोषणा गरिदिनेछन्। तिनले न त झगडा गर्नेछन् न चिच्याउनेछन्, न त कसैले तिनको स्वर सुन्नेछन्। फुटेको निगालो पनि तिनले भाँच्ने छैनन् र दिप गरेको सलेदो तिनले निभाउने छैनन्, जबसम्म तिनले न्यायलाई विजयसम्म पुर्याउँदैनन्। उहाँकै नाउँमा जाति जातिहरूले आफ्नो आशा राख्नेछन्। धनी मानिस र गरिब लाजरस। येशूले भन्नुभयो, एउटा धनी मानिस थियो जो बैजनी रङको बहुमूल्य र मिहिन मलमलको वस्त्र लगाएर दिनहुँ मोज मजामा बस्दथ्यो। लाजरस नाउँको घाउ भएको एउटा गरिब माग्नेलाई उसको ढोकामा ल्याएर राखिदिन्थे। त्यसले धनी मानिसको टेबुलबाट झरेका टुक्रा टाक्री खाने इच्छा गर्दथ्यो अनि कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो माग्ने मर्यो र स्वर्गदूतहरूले त्यसलाई बोकेर अब्राहमको साथ राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढा अब्राहमलाई र उनको साथमा लाजरसलाई देख्यो। उसले कराएर भन्यो, हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसको आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा कठोर वेदनामा छु। तर अब्राहमले भने, छोरा, याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू पाइस् र लाजरसले खराब कुराहरू पायो। तर अब त्यो यहाँ आराममा छ र त चाहिँ कष्टमा छस्। यी सबै कुराहरू बाहेक यहाँबाट त कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामी र तिमीहरूका बीचमा अति नै ठुलो खाडल छ। उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले लाजरसलाई मेरो बुबाको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूका साथमा मोसा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। तर त्यसले भन्यो, होइन पिता अब्राहम, मरेकोबाट कोही एकजना तिनीहरू कहाँ गयो भने तिनीहरूले पश्चाताप गर्नेछन्। उनले त्यसलाई भने, मोसा र अगमवक्ताहरूलाई तिनीहरूले सुन्दैनन् भने मरेकाहरूबाट कोही उठेकोले पनि तिनीहरूलाई मनाउन सक्दैन। फरिसी र कर उठाउने। आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ दृष्टिले हेर्नेहरू कसैलाई येशूले यो दृष्टान्त भन्नुभयो। 2 जना मानिस मन्दिरमा प्रार्थना गर्न गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले आफ्नै विषयमा यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो लुटाहा, अन्यायी, व्यभिचारी अथवा कर उठाउने जस्तो पनि छैन। म हप्तामा 2 पटक उपवास बस्छु, मैले पाएका सबै थोकको दशांश दिन्छु। तर कर उठाउनेले चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा उठाउन पनि नसकी यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म माथि दया गर्नुहोस्, म पापी छु। म तिमीहरूलाई भन्दछु, यो मानिस परमेश्वरको अघि त्यो अर्को भन्दा धर्मी ठहरिएर आफ्नो घरतिर गयो, किनभने हरेक जसले आफूलाई उच्च पार्दछ
त्यो होचाइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। आफूलाई बालक जस्तै नम्र बनाऊ। त्यसबेला चेलाहरूले येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा ठुलो को हुन्छ? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूको बीचमा उभ्याउनुभयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू बदलिएर सानो बालक जस्तै भएनौ भने कहिल्यै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। यसकारण जसले आफूलाई यस बालक जस्तो नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले यसरी मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ। तर जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एउटालाई पनि पाप गर्न लगाउँछ त्यसलाई एउटा जाँतोको ढुङ्गा त्यसको घाँटीमा झुन्ड्याएर समुद्रको गहिराईमा डुबाइदिनु असल हुने थियो। येशूका भाइहरूको अविश्वास। तब यहुदीहरूको छाप्रुबासको चाड नजिकै थियो। यसकारण उहाँका भाइहरूले उहाँलाई भने, यो ठाउँ छोडेर यहुदियामा जानुहोस् र जसबाट तपाईँले गर्नुभएका आश्चर्य कर्महरू तपाईँका चेलाहरूले पनि देखुन्। जुन मानिसले ख्याति प्राप्त गर्न चाहन्छ त्यसले गुप्तमा काम गर्दैन। तपाईँले यी कामहरू गर्नुहुन्छ, त्यसकारण आफूलाई संसारमा प्रकट गराउनुहोस्। किनकि उहाँका भाइहरूले पनि उहाँमाथि विश्वास गरेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो ठिक समय अझै आएको छैन, तर तिमीहरूका निम्ति त सबै समय ठिकै छ। संसारले तिमीहरूलाई घृणा गर्न सक्दैन, तर यसले मलाई घृणा गर्दछ किनकि त्यसको विषयमा त्यसका कामहरू दुष्ट छन् भनी मैले गवाही दिन्छु। तिमीहरू यस चाडमा जाओ। म अहिले यस चाडमा जान्न, किनभने मेरो समय अझै पुरा भएको छैन। तिनीहरूलाई यी कुरा भन्नुभएपछि उहाँ गालिलमा नै रहनुभयो। यहुदीको चाडमा येशू। उहाँका भाइहरू चाडमा गएपछि उहाँ पनि खुल्लम खुल्ला होइन तर गुप्त रूपमा त्यहाँ जानुभयो। चाडमा यहुदीहरूले उहाँलाई खोजिरहेका र उनी कहाँ छन् भनी सोधिरहेका थिए। भिडका बीचमा उहाँका विषयमा चर्चा हुन लाग्यो। कोही भन्थे तिनी असल मानिस छन्, तर अरूले भन्थे होइन, त्यसले मानिसहरूलाई भ्रममा पारिराखेको छ। तर यहुदीहरूको डरले गर्दा उहाँको विषयमा खुल्लम खुल्ला कसैले बोल्दैनथे। चाडको बीचमा येशू उक्लिएर मन्दिरभित्र पस्नुभयो र शिक्षा दिन थाल्नुभयो। यहुदीहरूले अचम्म मान्दै यसो भने, केही अध्ययन नै नगरी पनि यिनले यति विधा कसरी प्राप्त गरे? येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मेरो शिक्षा मेरै होइन, तर मलाई पठाउनु हुनेको हो। कुनै मानिसले परमेश्वरको इच्छा पालन गर्न चाहन्छ भने मेरो शिक्षा परमेश्वरतर्फबाट हो कि मेरो आफ्नै तर्फबाट हो सो उसले जान्नेछ। मेरो शिक्षा मेरो आफ्नै होइन। येशूले उच्च स्वरले भन्नुभयो, मलाई विश्वास गर्नेले मलाई होइन तर मलाई पठाउनु हुनेलाई विश्वास गर्दछ। जसले मलाई देख्दछ त्यसले मलाई पठाउनु हुनेलाई देख्दछ। म संसारमा ज्योति भएर आएको छु ताकि मलाई विश्वास गर्ने जोसुकै पनि अन्धकारमा नरहोस्। कसैले मेरा वचनहरू सुन्छ र पालन गर्दैन भने म त्यसको न्याय गर्दिन, किनभने म संसारको न्याय गर्न आएको होइन तर संसारलाई बचाउन आएको हुँ। मलाई इन्कार गर्ने र मेरा वचनहरू ग्रहण नगर्ने सबैका निम्ति एउटा न्यायकर्ता हुनुहुन्छ। मैले बोलेको वचनले अन्त्यका दिनमा त्यसको न्याय गर्नेछ, किनभने मैले आफ्नै तर्फबाट बोलिन, तर मैले के भन्नुपर्ने हो र के बोल्नुपर्ने हो मलाई पठाउने पिता आफैले मलाई आज्ञा दिनुभएको छ। म जान्दछु
कि उहाँको आज्ञा अनन्त जीवन हो। यसकारण म जे बोल्दछु पिताले मलाई भन्नुभए अनुसार बोल्दछु। के येशू नै ख्रीष्ट हुनुहुन्छ? यरुशलेममा कसैले भन्न लागे, के यिनी उही होइनन् जसलाई तिनीहरूले मार्न खोज्दछन्? हेर, यिनी त खुल्लमखुल्ला बोलिरहेका छन् र तिनीहरू यिनलाई केही भन्दैनन्। के यिनी नै ख्रीष्ट हुन् भनेर शासकहरूले साँच्चै थाहा पाए? हामी जान्दछौँ यी मानिस कहाँबाट आएका हुन्, तर जब ख्रीष्ट आउनुहुन्छ उहाँ कहाँ हुनुहुन्छ कसैले थाहा पाउने छैन। येशूले मन्दिरमा सिकाउँदै उच्च स्वरले भन्नुभयो, तिमीहरू मलाई चिन्दछौ र म कहाँबाट आएको हुँ त्यो पनि जान्दछौ। म आफ्नै इच्छाले आएको होइन, तर जसले मलाई पठाउनु भयो उहाँ सत्य हुनुहुन्छ। तिमीहरू उहाँलाई चिन्दैनौ, तर म उहाँलाई चिन्दछु, किनभने म उहाँबाट आएको हुँ र उहाँले मलाई पठाउनु भएको हो। तर भिडका धेरैले उहाँमाथि विश्वास गरे र भने, जब ख्रीष्ट आउनुहुन्छ तब के यिनले गरेका चिन्हहरूभन्दा बढी चिन्ह उहाँले गर्नुहोला र? उहाँको वचन सुनेर भिडमा भएका मानिसहरूमध्ये कतिले भने, साँच्चै नै यिनी अगमवक्ता हुन्। अरूहरूले भने, यिनी ख्रीष्ट हुन्। तर कसैले सोधे, के ख्रीष्ट गालिलबाट आउँछन् र? के धर्मशास्त्रले भनेको छैन कि ख्रीष्ट दाउदको वंशबाट र दाउदकै गाउँ बेथलेहमबाट आउँछन्? यसरी उहाँको कारणले मानिसहरूका बीचमा मतभेद आयो। अगुवाहरूको अविश्वास। फरिसीहरूले भिडलाई उहाँको विषयमा गनगन गरिरहेको सुनेर मुख्य पुजारीहरू र फरिसीहरूले उहाँलाई पक्रन मन्दिरका पहरेदारहरू पठाए। तिनीहरूले उहाँलाई पक्रन खोजे, तर कसैले उहाँमाथि हात हालेन, किनभने उहाँको समय अझै आइपुगेको थिएन। तब मन्दिरका पहरेदारहरू, मुख्य पुजारीहरू र फरिसीहरू कहाँ आए। तिनीहरूले यिनीहरूलाई भने, तिमीहरूले त्यसलाई किन ल्याएनौ? पहरेदारहरूले जवाफ दिए, यस मानिसले जस्तो त कुनै मानिसले कहिले बोलेन। तब फरिसीहरूले तिनीहरूलाई भने, तिमीहरू पनि बहकिन पुग्यौ? होइन त, शासकहरू अथवा फरिसीहरूमध्ये कसैले येशूलाई विश्वास गरेको छ र? तर यो भिड जसले व्यवस्था जान्दैन तिनीहरू श्रापित हुन्। निकोदेमस जो पहिले येशू कहाँ गएका थिए र तिनीहरू मध्येकै एक थिए, तिनले भने, के हाम्रो व्यवस्थाले पहिले मानिसबाटै नसुनी र त्यसले के गर्छ सो नजानी त्यसलाई दोषी ठहराउँछ र? तिनीहरूले उनलाई जवाफ दिए भने, के तिमी पनि गालिलका हौ? धर्मशास्त्र खोजेर हेर, तिमीले देख्नेछौ गालिलबाट कुनै अगमवक्ता निस्कँदैन। संसारको अन्तको चिन्ह। यसपछि येशू मन्दिर छोडेर गइरहनुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन उहाँ कहाँ आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले यी सबै थोक देख्छौ? म तिमीहरूलाई साँच्चै भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। उहाँ जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर भने, हामीलाई भन्नुहोस् यो कुरा कहिले हुनेछ र तपाईँको आगमन र यस युगको अन्तको चिन्ह के हुनेछ? तब येशूले तिनीहरूलाई भन्नुभयो, होशियार रहो, कसैले तिमीहरूलाई धोका नदेओस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई धोका दिनेछन्। तिमीहरूले युद्ध र युद्धका हल्ला सुन्नेछौ। तिमीहरू नडराओ, किनकि यी कुराहरू त हुनै पर्छ, तर अन्ततः अझ आउन बाँकी नै छ। जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ। धेरै ठाउँहरूमा अनिकाल र भुइँचालो आउनेछ, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले
तिमीहरूलाई सताइनका लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्। तिमीहरू मेरो नाउँको खातिर सबै जातिहरूद्वारा घृणित हुनेछौ। तब धेरैले ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गर्नेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सिलाएर जानेछ, तर अन्तसम्म स्थिर रहने चाहिँ बचाइनेछ। राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूलाई गवाहीका निम्ति प्रचार गरिनेछ र त्यसपछि अन्त हुनेछ। महासङ्कष्ट। किनकि ती दिनहरूमा यस्तो महासङ्कष्ट आइपर्नेछ कि परमेश्वरले सृजनु भएको सृष्टिको सुरुदेखि अहिलेसम्म न त यस्तो भएको छ न कहिल्यै हुनेछ। परमेश्वरले ती दिन नघटाइदिनु भएको भए त कुनै मानिस बाँच्ने थिएन, तर उहाँले चुन्नु भएकाहरूका खातिर ती दिन घटाइदिनु भएको छ। त्यो बेला कसैले तिमीहरूलाई हेर ख्रिस्ट यहाँ छन् अथवा त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनभने झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र सम्भव भए चुनिएकाहरूलाई भ्रममा पार्न तिनीहरूले चिन्ह र आश्चर्य कर्महरू गर्नेछन्। तर तिमीहरू चाहिँ होसियार बस। हेर, मैले तिमीहरूलाई सबै कुरा अघिबाटै भनिदिएको छु। तर ती दिनमा त्यस महासङ्कष्टपछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन। ताराहरू आकाशबाट खस्नेछन् र स्वर्गमा भएका शक्तिहरू डगमगाउनेछन्। मानिसको पुत्रको दोस्रो आगमन। त्यस समय तिनीहरूले मानिसको पुत्रलाई शक्ति र महिमासित बादलमा आउँदै गरेका देख्नेछन्। तब उहाँले स्वर्गदूतहरूलाई पठाउनुहुनेछ र पृथ्वीको अन्तदेखि आकाशका अन्तसम्म चारै दिशाबाट आफ्ना चुनिएकाहरूलाई एकै ठाउँमा भेला गर्नुहुनेछ। स्वर्ग र पृथ्वी बितेर जानेछन्, तर मेरो वचन कहिल्यै बित्ने छैन। त्यस दिन र त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैन, न त स्वर्गमा हुने स्वर्गदूतहरूले न पुत्रले। होसियार बस, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले हुने सो तिमीहरू जान्दैनौ। मानिसको पुत्रको आगमनमा नोवाको दिनको जस्तै हुनेछ, किनकि जलप्रलयभन्दा अघिका दिनहरूमा नोवा जहाजभित्र पसेका दिनसम्म मानिसहरू खाँदै थिए, पिउँदै थिए र बिउबारी गर्दै थिए। अनि जलप्रलय आएर तिनीहरू सबैलाई नलगुन्जेल तिनीहरूलाई के हुनेछ भनी थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। उहाँले सबैको न्याय गर्नुहुनेछ। जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनुहुनेछ, तब उहाँ आफ्नो महिमामय सिंहासनमा बस्नुहुनेछ। उहाँको सामु सबै देशका मानिसहरू जम्मा हुनेछन् र जसरी गोठालाले भेडालाई बाख्राबाट छुट्याउँछ, त्यसरी नै उहाँले तिनीहरू एकलाई अर्कोबाट छुट्याउनुहुनेछ। उहाँले भेडाहरूलाई आफ्नो दाहिने हातपट्टि तर बाख्राहरूलाई देब्रेपट्टि राख्नुहुनेछ। तब राजाले आफ्नो दाहिने हातपट्टिकाहरूलाई भन्नुहुनेछ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई स्वागत गर्यौ, म नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ, म बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयौ, म झ्यालखानमा थिएँ, तिमीहरू मलाई भेट्न आयौ। तब धर्मी जनहरूले उहाँलाई यसो भन्दै जवाफ दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई
भोकाउनु भएको देख्यौँ र तपाईँलाई खाना दियौँ, तिर्खाउनु भएको देख्यौँ र तपाईँलाई पिउन दियौँ। कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र हामी कहाँ स्वागत गर्यौँ, अथवा नाङ्गै देख्यौँ र वस्त्र लगाइदियौँ। कहिले हामीले तपाईँलाई बिरामी पर्नुभएको अथवा झ्यालखानमा देख्यौँ र तपाईँलाई भेट्न आयौँ। तब राजाले तिनीहरूलाई जवाफ दिनुहुनेछ, म तिमीहरूलाई साँच्चै भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानो एउटालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। त्यसपछि उहाँले देब्रेपट्टिकाहरूलाई पनि भन्नुहुनेछ, ए श्रापित हो, मबाट टाढा भएर शैतान र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्त आगोमा गइहाल। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दिएनौ, तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ, तिमीहरूले मलाई स्वागत गरेनौ, म नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, म बिरामी र झ्यालखानमा थिएँ, तिमीहरू मलाई भेट्न आएनौ। तिनीहरूले पनि यसो भनेर जवाफ दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाएको, तिर्खाएको, परदेशी, नाङ्गो, बिरामी, झ्यालखानमा देख्यौँ र तपाईँको सेवा गरेनौँ? तब उहाँले तिनीहरूलाई यसो भनेर जवाफ दिनुहुनेछ, तिमीहरूलाई साँच्चै भन्दछु, यी सबभन्दा सानाहरूमध्ये एउटालाई जे जति गरेनौ त्यो तिमीहरूले मलाई नै गरेनौ। तब यिनीहरू चाहिँ अनन्त दण्डमा, तर धर्मी जनहरू चाहिँ अनन्त जीवनमा जानेछन्। बेथानीका लाजरसको मृत्यु। लाजरस नाम गरेका एउटा मानिस बिरामी थिए। उनी बेथानीका मरियम र तिनकी दिदी मार्थाका भाइ थिए। यी तीनै मरियम थिइन् जसले प्रभुलाई सुगन्धित तेल लगाएर उहाँको पाउ आफ्ना कपालले पुछेकी थिइन्। यसकारण यी दुई दिदीहरूले उहाँ कहाँ यसो भनी खबर पठाए, हे प्रभु, हेर्नुहोस्, जसलाई तपाईँले माया गर्नुहुन्छ तिनी बिरामी छन्। त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो, लौ, अब हामी फेरि यहुदियामा बेथानीतिर फर्केर जाउँ। जब येशू आउनुभयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको भेटाउनुभयो। यरुसलेमबाट बेथानी केवल 2 माइल टाढा थियो। धेरै यहुदीहरू मार्था र मरियम कहाँ तिनको भाइको विषयमा तिनीहरूलाई सान्त्वना दिन आएका थिए। येशू आइरहनु भएको सुनेर मार्था उहाँलाई भेट्न गइन्, तर मरियम घरमै बसिरहन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुन्छ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि बिउतनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्तिम दिनको पुनरुत्थानमा फेरि बिउतनेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ, बाँच्ने र मलाई विश्वास गर्ने प्रत्येक कहिले पनि मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? तिनले उहाँलाई भनिन्, हो प्रभु, तपाईँ संसारमा आउने परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी मैले विश्वास गरेकी छु। येशू रुनुहुन्छ। अनि यो कुरा सुनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई यसो भन्दै सुटुक्क बोलाइन्, गुरुज्यू आइपुग्नुभयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। यो सुनेर मरियम झट्टै उठेर उहाँ कहाँ गइन्। अहिलेसम्म येशू गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले भेटेकी थिइन्। घरमा तिनीसित भएका र तिनलाई सान्त्वना दिन आएका यहुदीहरूले मरियमलाई झट्टै उठेर बाहिर गएकी देखेर चिहानमा रुन गएकी हो भन्ठानेर तिनको पछि लागे। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखेर तिनी उहाँका पाउमा यसो भन्दै परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन।
जब येशूले मरियमलाई रोइरहेकी र तिनीसित आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा अति व्याकुल भएर दुखित हुनुभयो। उहाँले भन्नुभयो, तिमीहरूले लाजरसलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु, आएर हेर्नुहोस्। येशू रुनुभयो। यसकारण यहुदीहरूले भने, हेर, उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो। तर तिनीहरूमध्ये कुनै कुनैले भने, के अन्धाका आँखा खोलिदिने यी मानिसले लाजरसलाई पर्ने मर्नदेखि बचाउन सक्ने थिएनन् र? येशूले लाजरसलाई मृत्युबाट बिउताउनुहुन्छ। तब येशू फेरि आफैभित्र आत्मामा अति व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओढारमा थियो। त्यसको मुखमा एउटा ठुलो ढुङ्गा राखिएको थियो। येशूले भन्नुभयो, ढुङ्गा हटाओ। लाजरसकी दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि तिनी मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनिन? विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछ्यौ। तिनीहरूले ढुङ्गा हटाए। येशूले स्वर्गतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। म जान्दथे कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर वरिपरि उभिएका भिडको कारण मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। यो कुरा भनेर उहाँ उच्च स्वरले कराउनुभयो, लाजरस, बाहिर निस्किआओ। लाजरस हातखुट्टा कात्रोले बाँधिएकै र अनुहार लुगाले बेरिएकै अवस्थामा बाहिर आए। येशूले तिनलाई भन्नुभयो, तिनको कात्रो फुकाइदियो र जान देऊ। येशूलाई मार्ने षड्यन्त्र। मरियम कहाँ आउने र यो देख्ने धेरै यहुदीहरूले येशूमाथि विश्वास गरे। तर तिनीहरूमध्ये कोही चाहिँ फरिसीहरू कहाँ गए र येशूले गर्नुभएका कुराहरू भनिदिए। तब मुख्य पुजारी र फरिसीहरूले एउटा महासभा गरेर भने, अब हामी के गरौँ? किनभने यस मानिसले त धेरै चिन्हहरू गरिरहेछ। यसलाई यसै छोडिदियौँ भने सबैले यसलाई विश्वास गर्नेछन् र रोमीहरूले आएर हाम्रो ठाउँ अधिकार गर्नेछन् र मानिसलाई समेत लैजानेछन्। यहुदीहरूको निस्तार चाड नजिकै थियो र गाउँ गाउँबाट धेरै आफूलाई शुद्ध पार्न निस्तार चाडको अघि यरुशलेममा गए। तब तिनीहरूले येशूलाई खोजे र मन्दिरमा खडा हुँदै आपसमा भने, तिमीहरूलाई कस्तो लाग्छ? के तिनी चाडमा आउलान्? मुख्य पुजारीहरू र फरिसीहरूले उहाँलाई पक्रन उहाँ कहाँ हुनुहुन्छ भनी कसैले थाहा पाए खबर गर्नु भन्ने आज्ञा दिएका थिए। निस्तार चाडको 6 दिन अघि येशू बेथानीमा आउनुभयो। त्यहाँ लाजरस थिए, जसलाई येशूले मरेकोबाट बिउताउनु भएको थियो। तिनीहरूले उहाँका निम्ति त्यही बेलुकीको भोजन तयार गरे। मार्था सेवाटल गर्थिन्, तर लाजरस चाहिँ उहाँसँगै भोजमा बस्नेहरूमध्ये एक थिए। यहुदीहरूको एउटा ठुलो भिडले येशू त्यहाँ हुनुहुन्छ भन्ने थाहा पायो। तिनीहरू येशूलाई मात्र नभई उहाँले मरेकोबाट बिउताउनु भएका लाजरसलाई समेत हेरौँ भनेर आए। त्यसकारण मुख्य पुजारीहरूले लाजरसलाई समेत मार्ने षड्यन्त्र गरे, किनभने तिनैले गर्दा धेरै यहुदीहरू छुटिएर गई येशूलाई विश्वास गर्न लागे। यरुशलेममा येशूलाई स्वागत गरियो। भोलिपल्ट चाडमा आउने ठुलो भिडले येशू यरुशलेममा आउँदै हुनुहुन्छ भन्ने सुन्यो। तिनीहरू खजुरका हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्के, होसन्ना, धन्य परमप्रभुका नाउँमा आउने इजरायलका राजा। अनि गधाको एउटा बछेडोमाथि येशू चढ्नुभयो, जस्तो लेखिएको छ, ए सियोनकी छोरी, नडराऊ, हेर तिम्रा राजा गधाको बछेडोमाथि बसेर आउँदै हुनुहुन्छ।
यी कुरा उहाँका चेलाहरूले पहिले बुझेनन्, तर येशूको महिमा भएपछि मात्र तिनीहरूले उहाँका विषयमा यी कुरा लेखिएका थिए र यी काम उहाँका निम्ति तिनीहरूले गरेका हुन् भन्ने बुझे। उहाँले लाजरसलाई चिहानबाट बोलाएर मरेकोबाट बिउताउनु हुँदा उहाँसँग हुने त्यस भिडले गवाई दिइ नै रहे। यसै कारण भिड उहाँलाई भेट्न गयो, किनभने तिनीहरूले यो चिन्ह उहाँले गर्नुभएको हो भनी सुनेका थिए। तब फरिसीहरूले आपसमा भने, हेर, तिमीहरूबाट केही हुनै सक्दैन। देख्यौ, संसारै त्यसको पछि लागिसक्यो। यहुदाले येशूलाई विश्वासघात गरेका। मुख्य पुजारीहरू र शास्त्रीहरूले उहाँलाई कसरी मारौँ भनी मौका खोज्थे, तर तिनीहरू मानिसहरूबाट डराउँथे। तब शैतान 12 जना मध्येको एकजना इस्करियोत भन्ने यहुदाभित्र पस्यो। त्यो त्यस ठाउँबाट गयो र कसरी उहाँलाई तिनीहरूको हातमा पक्राइदिउँ भनेर मुख्य पुजारी र कप्तानहरूसँग त्यसले सल्लाह गर्यो। तिनीहरू खुसी भए र त्यसलाई पैसा दिन राजी भए। त्यो सहमत भयो र भिड नभएको बेलामा उहाँलाई तिनीहरूका हातमा पक्राइदिने मौका खोज्न लाग्यो। येशूलाई इन्कार गरियो। येशूले तिनीहरूका अघि यतिका चिन्हहरू गर्नुभएको थियो तापनि तिनीहरूले उहाँलाई विश्वास गरेनन्। तर यशायाह अगमवक्ताको वचन पूरा होस् भनेर यो कुरा भएको हो। हे परमप्रभु, हाम्रो सन्देश कसले विश्वास गर्यो? परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? यसकारण तिनीहरूले विश्वास गर्न सकेनन्, किनभने यशायाहले फेरि भनेका छन्, उहाँले तिनीहरूका आँखा बन्द गरिदिनुभयो र तिनीहरूका हृदय कठोर पारिदिनुभयो, नत्र त तिनीहरूले देख्नेछन् र हृदयले बुझ्नेछन् र फर्कनेछन् र म तिनीहरूलाई निको पार्नेछु। यशायाहले यो कुरा भने किनकि तिनले उहाँको महिमा देखे र उहाँका विषयमा भने। तापनि शासकहरूमध्ये धेरैले उहाँलाई विश्वास गरे, तर फरिसीहरूको कारण सभाघरबाट निकालिने छौँ भन्ने डरले तिनीहरूले स्वीकार गरेनन्, किनभने तिनीहरूले परमेश्वरको प्रशंसाभन्दा मानिसहरूको प्रशंसालाई बढी रुचाउँथे।